रातो मच्छिन्द्रनाथको रथयात्रासँगै अर्को एक रथको पनि यात्रा गर्ने गरिन्छ, जसलाई मिननाथ भन्ने गरिन्छ। नेपाल भाषामा मिननाथलाई चाक्वादेव भनिन्छ। यस भगवानलाई किन चाक्वादेव भनिएको भन्ने बारे एक किम्वदन्ती रहेको छ। एक समयमा पाटनका राजा विश्वदेवले आफ्नो सपनामा आफ्नो मृत्यु भएर आफूलाई यमदूतहरूले यमलोक लग्दै गरेको देखेका थिए। बाटोमा रहेको तालको किनारामा मृतक आत्माहरू तर्पिरहेको देख्नुभयो र साथै उक्त तालबाट भगवान लोकेश्वर उत्पत्ति भएर आफ्नो जट्टाबाट पानी निकालेर ती मृत आत्माहरूको उद्धार गर्नुभयो। यो देखेर राजाले धरतीमा आएर आफ्नो प्रजाहरूको रक्षा गरिदिनु भनेर अनुरोध गर्नुभयो। लोकेश्वरले राजाको अनुरोध स्वीकार्नुभयो र भन्नुभयो कि तपाईँ बिउजनु भएपछि एउटा चरा देख्नुहुनेछ, ती चरालाई पछ्याउँदै जानुहोस्। जहाँनिर चरा रोक्नेछ त्यहाँ मेरो लागि मन्दिर बनाइदिनुहोला। यतिकैमा राजा बिउजनुभयो र आँखा अगाडि एउटा भङ्गेरा देख्नुभयो। ती भङ्गेरालाई पछ्याउँदै जाँदा दुई ठाउँमा रोकिन पुग्यो, जसले गर्दा पहिलो ठाउँमा चक्रवर्ण महाविहार र दोस्रो ठाउँमा ज्येष्ठवर्ण महाविहारको निर्माण गर्नुभयो। यसै स्थानमा भगवान मिननाथलाई स्थापना गर्नुभयो। भङ्गेरालाई नेपाल भाषामा चखुन्चा भनिन्छ भने देवतालाई ड्य भनिन्छ। यसरी चखुन्चाले देखाएको देवता भएको कारण भगवान मिननाथलाई चाक्वादेव भनिन्छ। देशमा चाक्वादेव आउनुभएपछि देश सुमधुर भएको कारण चाक्वादेवको रथ यात्राको थालनी गरियो।